भरतपुर अंतरराष्ट्रीय क्रिकेट रंगशाला। महानगरपालिकाको विकास र माओवादी पार्टी नेतृत्व बारे रेम दहाल। दिन नलाग्नु पर्थ्यो, लाग्यो। लागिसकेपछि अब कसलाई, व्यक्तिलाई लतिर भनेर पनि त सक्ने कुरा छैन। सानो बजेट पनि छैन, होइन। राज्य त अभिभावक हो, केही निहित स्वार्थ पनि हुन सक्छन् र आफ्नो निकायमा अथवा आफ्नो क्षेत्रमा धेरै बजेट पार्ने विषयमा पो केन्द्रित हो कि मेयरज्यूको यो भ्रमण। वास्तवमा यहाँले भन्नुभएको अलिकति त्यो नयाँ बजेटको एउटा चाहिँ अहिले सुरुवात पनि छ। नयाँ बजेट र नीति कार्यक्रम एउटा प्रक्रिया थालनी अहिले सुरुवाती चरणमा छ। अब यो मेयरको रूपमा मेरो अन्तिम कार्यकाल हो भनेर भन्दाखेरि अब बाँकी रहेको कार्यकालको अवधिमा चाहिँ चितवनलाई ठ्याक्कै चिनाउने एउटा राम्रो विकास परियोजना चाहिँ के हुनसक्छ भन्ने हो। एकदमै एउटा उच्च प्राथमिकतामा भरतपुरलाई एउटा सौन्दर्यकरण गर्ने चाहिँ मेरो एउटा लक्ष्य रहेको छ। खासमा भन्दा पनि अब अध्यक्ष कमरेडले अहिले समग्र राष्ट्रिय राजनीति मियो उहाँ नै हुनुहुन्छ कि, को सही हो को चाहिँ गलत हो भन्ने कुराको जनताले पनि त्यसको चाहिँ मूल्याङ्कन गर्न सक्ने अवस्था बनेन। त्यसले गर्दाखेरि एउटा अन्यताको अवस्था बन्यो र अझै पनि बुझाउन हामीले सकिराखेका छैनौँ। नेपाली काङ्ग्रेससँग यहाँहरूको सिद्धान्त र एजेन्डाहरू मिल्छ र माओवादीले अरू पार्टीलाई प्रयोग गर्यो आफ्नो एजेन्डामा अगाडि बढ्नका लागि अरू पार्टीलाई, किनकि यो व्यवस्था माओवादीले लडेर ल्याएको व्यवस्था हो। यो व्यवस्थाको पक्षको लागि माओवादी पार्टीले उपयोग अरू पार्टीलाई हामीले उपयोग गरेका छौँ। आज राति 9 बजे जिबेटमा।